पत्रकारहरूलाई तालिम चाहिँ जरुरी छ है तालिम प्राप्त नभएको पत्रकारहरूले गर्दाखेरि पनि के विकृति विसङ्गति जन्मेको हो भन्ने प्रति हामीले चाहिँ त्यो कुरो चाहिँ अहम्ममजी गरौँ कि हेर्नुहोस् होइन हामी सबै कुरोमा तालिम प्राप्त चाहिँ चाहिन्छ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ योग्यता बिना क्षमता बिना र गुणस्तर बिना चाहिँ हामी मार्केटमा अब हामी बिक्री हुँदैनौँ भन्ने कुरो चाहिँ त्यति कुरो चाहिँ हेक्का चाहिँ हामीले राख्नुपर्छ पर्छ त्यसको निम्ति यो एउटा तालिम केन्द्रको रूपमा होस् प्रशिक्षण प्रतिष्ठानको रूपमा होस् यसको विकास नगरिकन शुद्धिकरण पनि हुँदैन हाम्रो बिचमा गुणस्तर पनि हुँदैन हाम्रो बिचमा अहिलेको हामीले जे चाहेको पत्रकारिता भनेको अनि सधैँभरि हामी प्रतिपक्षी भूमिकै गर्नुपर्छ अनि हामीले आलोचनै गर्नुपर्छ विरोध गरेपछि मात्रै हामी पत्रकार होइन्छ भन्ने किसिमको एउटा हाम्रो जे माइन्डसेट छ त्यो माइन्डसेटलाई चेन्ज नगरेसम्म हामी पत्रकारी क्षेत्रलाई एउटा सम्मानित र मर्यादित र जिम्मेवार बनाउन चाहिँ सक्दैनौँ अहिले जसरी अनलाइनहरू चाहिँ जसरी फेसबुकहरू युट्युबहरू अहिले नेपालमा दर्तै छैन नेपालमा त्यसको कुनै फिल्टर गर्ने कुनै पनि त्यस्तो संस्थागत नै छैन त्यो ल्याउन कार्यविधि भनौँ तपाईँको दूरसञ्चार ऐनमा त्यो व्यवस्थै छैन ऐनले त्यो कुरो दिएको छ किन अराजकता आएको छ नियमन किन गर्न सकेन भन्दा हामीले त्यस्ता कुराहरूलाई चाहिँ दूरसञ्चार ऐनमा होस् अथवा केमा ल्याउनु पर्ने त्यो ल्याउनु पर्ने हुन्छ हामी छाडा छोड्ने भन्ने हिसाबले अहिलेसम्म त एक खालको छाडा र स्वतन्त्रता केही बिचबाट अहिलेको यो सबै राम्रा पनि भएका छन् नराम्रो जन्मेको त कतिपय कुरो त हामीसँग त्यसलाई कानुन विपरीत गतिविधि गरेर पनि हुनसक्छ नि त त्यसैले यस्ता कुराहरूलाई हामीले कतिपय कुरोहरू चाहिँ अत्यन्तै परिपक्व ढङ्ग र जिम्मेवार ढङ्गले पनि जान्नुपर्छ